9 लाखको मेसिनले मेरो स्टिकर प्रिन्ट गर्दैछ। ओ माइ गॉड। ओ सनसेट हुन लाग्यो रहेछ, खतरा देखेछ होला हैन। गएर म चाहिँ बुढो भएछु अब। यहाँ चाहिँ मेरो अब स्टिकर प्रिन्ट हुँदैछ है। सबै हुन्छ फ्लेक्स सर्टिफिकेट। खोल्ने हो क्या हो? यहाँ चाहिँ स्टिकर काट्ने काम भइरहेको छ। हेलो एन्ड गुड इभिनिङ एभ्रिवान। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। के गर्दै हुनुहुन्छ? अहिले चाहिँ साँझको 6 बजेको छ। म चाहिँ थोरै माथिसम्म जान छ। आज म किन जान थालेको भन्दाखेरि हजुरहरूले थम्बनेलमा देखिसक्नु भएको छ होला। आज चाहिँ मैले मेरो युट्युब च्यानलको जुन लोगो छ त्यसको चाहिँ स्टिकर प्रिन्ट गर्न भनेर जान लागेको। अनि त्यहाँ चाहिँ मैले अलरेडी दिइसकेको छु। अनि त्यसपछि अस्ति यो गरेको थिएँ, अस्ति 1 गतेभन्दा पहिलो दिन चाहिँ भ्याइएन। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म जाँदैछु। आज गएर म टक्क लगाएर स्टिकर प्रिन्ट गरेर चाहिँ आउनेछु। थोरै अरू काम पनि छ, स्टेसनरीमा जानु छ। ओके म चाहिँ हिँडेँ अब। अहिलेसम्म जानु पऱ्यो भनेर। ओके मलाई चाहिँ त्यो स्टिकर प्रिन्ट गर्न अलिक कहिलेदेखि मन थियो। के गर्दै हो? अन्त त्यो कारणले गर्दाखेरि चाहिँ यसो बाटोमा हिँड्दाखेरि पनि होइन भाइहरू भेटिन्छन्। अनि त्यसपछि अरू पनि भेटिन्छन्। त्यो बेलामा दिन चाहिँ हुन्छ भनेर चाहिँ म टक्क लगाएर स्टिकर चाहिँ प्रिन्ट गर्न थालेको। खासै महँगो पर्दो रहेछ। मैले पढाएको विद्यार्थीहरू यस्तै बाइक कुदाउने भए बुढो भइएछ भनेपछि त हामी बुढो भइएछ। मैले पढाएको विद्यार्थीहरूको बिहा पनि भइसक्यो, त्यही भएर म चाहिँ बुढो भएछु। अब के भएछ? तेल सकिन लागेको छ क्या स्कुटरमा, तान्दैन के भएछ? यसलाई सर्भिसिङ गर्नुपर्ने भएछ अब चाहिँ। अब यहाँ उता चाहिँ गन्द्रङ गर्दैन। ओहो सनसेट हुन लाग्यो रहेछ, खतरा देखेछ होला होइन। यो चाहिँ खै राम्रोसँग एङ्गलै मिलेको छैन कि यसको। यसलाई चाहिँ त्यो एउटा फाइदो रहेछ अलि लामो गर्ने मिलाउने, त्यो लिएर चाहिँ एङ्गल मिलाउनु पर्यो। अहिले चाहिँ कस्तो थाहा भएन। म त पहिला सिधै डिजी प्रिन्टमा जान्छु। डिजी प्रिन्टमा चाहिँ सबै थोक हुन्छ, फ्लेक्सहरू बनाउनुदेखि लिएर होइन, ब्यानर स्यानरको फ्लेक्सहरू बनाउनुदेखि लिएर अब त्यहाँ थुप्रै थोक हुन्छ। के कसैलाई चाहियो भने चाहिँ हजुरहरू डिजी प्रिन्टमा चाहिँ आउनु होला। कहाँनिर भन्ने कुरा चाहिँ अहिले मैले लोकेसन ट्याक्क बताइदिइहाल्छु। लोकेसन चाहिँ मैले हजुरहरूलाई टक्क अब त्यहीँ जाँदैछु, बताइदिन्छु। त्यसरी यो सर्टकट बाटो चाहिँ उताको लामो बाटोलाई छोडेर सिक्दै यहाँ माथि आइन्छ। तर अलिकति रिस्की हुन्छ, किन भन्दाखेरि सानो गल्ली, अनि त्यसपछि बच्चाहरू पनि हिँडिरहेको हुन्छ। अनि गाडी त नाइ कि बाइक चाहिँ हिँडिरहेको हुन्छ। त्यो कारणले गर्दा अलिक रिस्की छ। तर हामी त्यही बाटो हिँडिन्छ सर्टकटको लागि। ठुङ्गी हो क्या हो? आफ्नै सानो हिँड्दा पनि ठुङ्गी भनिरहेको के यस्तो पनि। कस्तो ख्याल नगरेको मान्छेहरूले यार। बस पार्क आइयो, बस पार्क। यो चाहिँ हाम्रो बस पार्क है। बस पार्कदेखि चढ चलाएर माथि जाने। त्यसपछि फर्स्ट राइट हान्ने, त्यसपछि सेकेन्ड चाहिँ लेफ्ट। यो कालोमा छ है। यो कालोमा चाहिँ डिजी प्रिन्ट रहेको छ। यो चाहिँ डिजी प्रिन्ट है। डिजी प्रिन्ट अलिक राखेर आउँछु।
डिजी प्रिन्स के छ खबर? हेलो आरामै? यहाँ चाहिँ मेरो अब स्टिकर प्रिन्ट हुँदैछ है, रेडी हुँदैछ चट्ट लगाएर। यो चाहिँ हाम्रो डिजी प्रिन्ट्स। डिजी प्रिन्ट्समा के हुन्छ सुजित भनिदेऊ ल। यहाँ सबै हुन्छ, फ्लेक्स सर्टिफिकेट, आइडी कार्ड, अनि कप प्रिन्ट, टी सर्ट प्रिन्ट, हामीको सब हुन्छ। सेवाको मौका दिनु होला। भयो। टी सर्ट प्रिन्ट पनि हुन्छ? कुनै बेला गरौँ न अब टी सर्ट प्रिन्ट पनि। के गरे? ल यहाँ चाहिँ अब चक्क लगाएर मेरो यहाँ स्टिकर छ। यो मेसिनले चाहिँ अब मेरो स्टिकर प्रिन्ट हान्दैछ। कत्रो ठुलो छ नि मेसिन त? ओहो यो मेसिन 9 लाखको हो अरे। 9 लाखको मेसिनले मेरो स्टिकर प्रिन्ट गर्दैछ। ओ माई गड। यहाँ प्रोसेसिङ हुँदैछ पुरा। हाम्रो यहाँ रहेको छ। अझै अहिले निस्केपछि म अझै देखाउँछु। 9 लाखको मेसिनले चाहिँ मेरो स्टिकर प्रिन्ट हान्दैछ है साथीहरू। ओहो अब यस लक्चुर भयो है। त्यसमा आएछ ठिक छ। त्यही हो अझै कत्रो प्रिन्ट भइरहेको छ है। यो 3 फिट मात्रै नगरेर मैले यताको भाडको बेल्दै एक एकवटा पढिहाल्दैछु कि। आउँछ कि ल युट्युब च्यानल पनि देख्दैछु। अब यो चाहिँ सकियो, सबै थोक सकियो, प्रिन्ट गरेर चाहिँ सकियो। अब यसलाई काटेपछि भेटौँला है त। यहाँ चाहिँ स्टिकर काट्ने काम भइरहेको छ यस्तरी। म चाहिँ अहिले फाइनल्ली घर आइसकेँ। अनि घर आएर खानासाना खाएर बसेको। म लगभग 6 बजीतिर निस्केको थिएँ घरबाट। अनि त्यसपछि त्यो डिजीमा गएर अनि प्रिन्ट गर्दाखेरि स्टिकर प्रिन्ट गर्दाखेरि त लगभग 7:30 भएको थियो। अलिकति टाइम लाग्दो रहेछ, त्यसलाई सुक्नु पर्दो रहेछ, गिग गर्नु पर्दो रहेछ। अनि त्यसपछि चाहिँ सकाएर म चाहिँ घर आइसकेँ। अनि त्यसपछि एकदम खुसी छु म चाहिँ आज, किन भन्दा स्टिकर प्रिन्ट गरेँ। अनि यो स्टिकर चाहिँ मेरो 1/3 को 3 स्क्वायर फिटमा चाहिँ 90वटा चाहिँ निस्केको छ। अनि त्यो 90वटामा चाहिँ मैले दुईवटा तिनवटा चाहिँ डिजी प्रिन्टमै छोडिदिएर आएँ। अनि एउटा साथीलाई दिइसकेँ। अनि त्यसपछि बाँकी चाहिँ मसँग छ। र अब चाहिँ म खुसी छु, किन भन्दा बाटोमा कोही भेट भयो भने, भाइहरू भेट भयो भने एटलिस्ट मैले चाहिँ के गर्न सक्छु त भन्दा यो स्टिकर चाहिँ दिन सक्छु। त्यो कारणले गर्दाखेरि चाहिँ होइन खुसी छु। मैले चाहिँ प्रिन्ट चाहिँ गरेको छु। अनि त्यसपछि हजुरहरूलाई पनि यदि प्रिन्ट गर्न मन छ भने चाहिँ डिजी प्रिन्टमा गएर गर्न सक्नुहुन्छ। अहिले चाहिँ साँझको कति बजे 9 बजिसकेको रहेछ। अब चाहिँ मेरो एडिटिङ सुरु हुन्छ होइन। एडिट गरिसकेपछि भिडियो चाहिँ हजुरहरूले भोलि पाउनुहुन्छ। त्यही हो, हजुरहरूले सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। धेरै अगाडि जानु छ होइन। द पाल्पाली ब्लग्स नाम राखेको मैले। पाल्पालाई एउटा मेन भनेको पाल्पालाई रिप्रेजेन्ट गर्नुको लागि हो। पाल्पाबाट धेरै अगाडि बढ्नु छ, किन भन्दाखेरि होइन। त्यो कारणले गर्दाखेरि ओके सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। ओके यदि भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु होला, अनि कमेन्ट गर्नु होला, सेयर गरेर, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला। जसले सब्सक्राइब गर्नुपर्छ र बेल आइकन थिच्नु भएको छैन उहाँहरूले पनि बेल आइकन चाहिँ थिच्नु होला भन्न चाहन्छु। अगेन दिस इज माई स्टिकर है, दिस इज माई स्टिकर, द पाल्पाली ब्लग्स, द पाल्पाली ब्लग्स। Okay, all of you, good night and see you in the next vlogs.